हाल स्विजरल्यान्ड पुगेका पूर्व मन्त्री जगदीश खरेलले आफूलाई फसाउनको लागि हर्क साम्पाङ लगायत अन्य मिडियाबाजी गरेको र झुटो समाचार र अगुवा फैलाएको विरुद्ध अब कानुनी उपचारमा जाने बताउनु भएको छ। यदि जगदीश खरेल निर्दोष छन् भने यस्ता हल्ला फिजाउनेहरूलाई कडाभन्दा कडा कारबाही होस्, खास गरी हर्क साम्पाङलाई चाहिँ विशेष कारबाही होस्। किनभने यतिको जिम्मेवार व्यक्तिले नचाहिँदा हल्लाको पछि लागेर, न्युजको पछि लागेर आफूले त्यसरी प्रतिव्यक्ति दिनु कतिको उचित होला। यिनलाई चाहिँ सबैभन्दा बढी कारबाही हुन जरुरत छ।